र अहिले मैले के भन्न खोजिरहेको छु भने तपाईँले भन्नुको जस्तो निजी क्षेत्रले के गर्न सकेन भन्दाखेरि पनि होइन गिलासमा पानी भरिएको छ र निजी क्षेत्र यो बिचमा पनि केही ग्रामीण स्वरोजगारका विषयहरूलाई अगाडि उठाएको छ। हामीले ठुल्ठुला उद्योगहरूको चाहना त हाम्रो हो, तर साना र मझौला एसएमइजहरूको विकासमा जसरी हामी अगाडि बढिरहेका छौँ उसमा त्यसले कहीँ न कहीँ हाम्रो अर्थतन्त्रलाई अब अगाडि बढाउँछ भन्ने कुरामा म सकारात्मक रूपमा प्रस्तुत हुन चाहन्छु। अब यस पछाडि चाहिँ म एक्सपर्ट प्यानललाई केही प्रश्नहरू गर्न दिन्छु, त्यस पछाडि फेरि म स्टेक होल्डर्सतर्फ जान्छु। पहिले चुडामणि भट्टराईको एउटा प्रश्न छ। धन्यवाद। दुवैजना राजनीतिक कर्मीले प्रश्न सोधिसकेपछि राजनीतिसँग रिलेटेड एउटा प्रश्न मलाई पनि सोध्न मन लाग्यो। खास गरी अर्थात् को क्षेत्रमा काम गरिराख्नुभएका, व्यापारको क्षेत्रमा काम गर्नुभएका उम्मेदवारहरू यहाँ हुनुभएको हुँदाखेरि मलाई एउटा सिधा प्रश्न सोध्न मन लागेको छ। दुवैजनालाई हो मेरो प्रश्न। उहाँले चाहिँ विद्यार्थी युनियनको चुनावसँग अहिले तपाईँहरूको चुनावलाई तुलना गर्नुभएको छ। एउटा म चाहिँ अलिकति संविधान सभाको सम्म पुर्याउन सकिन्छ कि भन्ने कोसिस गरिरहेको छु। संविधान सभाको चुनावमा अत्यन्त धेरै रकमको खर्च भयो भन्ने कुरा सबैले महसुस गरेको र भन्दै आएको कुरा पनि हो। र त्यो पैसा कहाँबाट आयो भन्ने प्रश्न सोध्यो भने सिधै ठोकिने ठाउँ पनि उद्योग व्यवसाय क्षेत्रमै पुग्न सक्छ। त्यसले गर्दाखेरि अब विगतमा चन्दालाई पारदर्शी बनाउने, ब्याङ्क खातामा लगेर राखिदिने र त्यसको पारदर्शी हिसाबले चाहिँ प्रस्तुत गर्ने भन्ने कुरा कमिटमेन्टको रूपमा आउँदाखेरि पनि त्यो लागू हुन सकेको देखिएन र भनेको भन्दा पेश गरेको भन्दा लाखौँ करोडौँमा बढी खर्च भएको देखिन्छ, अरबौँमा बढी खर्च भएको देखिन्छ। दुवैजना उम्मेदवारहरू हुनुहुन्छ, मिडिया र बिजनेस सर्कल यहाँ हामी साथमा छौँ। तपाईँहरूको अबको चन्दाको पारदर्शिताको बारेमा कमिटमेन्ट के हुन्छ? म के भन्न चाहन्छु भने अहिले संस्कृति फरक भएको छ। गत वर्षको चुनाव पनि नेताजीहरूले कसैले पनि बलजफत चन्दा माग्नु भएको छैन, उहाँले धन्यवाद दिनुपर्छ। र यसलाई अझ पनि बजेटमा व्यवस्था गरिकन र पार्टीको स्तर हेरिकन दिने व्यवस्था गर्न सक्यो भने र आफ्नो कर्पोरेट हाउसले पनि खर्च लेख्ने व्यवस्था गर्न सक्यो भने चाहिँ अझ हेर्नु भने सान्दर्भिक हुन्छ। जहाँसम्म उद्योग वाणिज्य महासङ्घको प्रश्न छ, गत वर्ष द्वन्द्व भएकै हो, तर अहिलेको अवस्थामा भास्करजी मसँगै हुनुहुन्छ। कम द्वन्द्वात्मक, कम खर्चिलो हामी त्यो गरौँ। यसलाई अझ बढी मर्यादित, अझ बढी व्यवस्थित, साँच्चै पनि योभन्दा बढी उपलब्धि मेरो हुन सक्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ उद्योग महासङ्घको चुनाव सार्थकता हुनसक्छ। धन्यवाद। यहाँले अघि कम खर्चिलो भन्नुभयो, कति यहाँले चाहिँ कति गर्नुभयो यसपालि? होइन, म एउटा एकदम सही भन्नुभयो। पहिला यो हुन्छ, म एक मिनट टाइम लिन्छु। पहिला जिल्ला उद्योग संघ साथीहरूलाई दोष लाग्थ्यो। 70 सालको असार 15 गते प्रतिजङ पाण्डेको लागि नेपालगञ्ज उद्योग संघ साधारण सभाबाट तपाईँ अध्यक्ष बन्नुहोस् भनेर पास गरे, त्यसमा खर्च लागेन। अहिलेका साथीहरूको गाडी घोडा आफ्नै भइसक्यो। त्यहाँबाट पहिला जिल्ला उद्योग सङ्घमा अलिकति फरक स्थिति थियो। अहिले आफ्नो व्यवसायीकरण उद्यमशीलता गर्दाखेरि उहाँहरू सब सामर्थ्य भइसक्नु भएको छ। आफ्नो गाडी लिएर आफ्नो होटेलमा बस्ने सामर्थ्य भइसक्नु। अनि खर्च त काम देख्दैन तपाईँको आएर के खर्च हुन्छ तपाईँको आएर? अनि भास्करजी के यो सत्य हो? यो निर्वाचनलाई तपाईँले पहिलो अघिल्लो निर्वाचनहरूसँग दाज्ने हो भने यो निर्वाचन अलिक बढी व्यवस्थित भएको जस्तो मलाई लाग्दछ र यसमा चिन्ता र चासोको घेरा चाहिँ बढ्दै गरेको छ। र यो निर्वाचनमा प्रदीपले भन्नुभएको जस्तो उद्योग वाणिज्य महासङ्घको संरचना यति धेरै ठुलो छ कि यसमा धेरै लजिस्टिक चाहिँ एक्सपेन्सेसहरू आइरहेको पनि छ। तर अहिले उहाँले भन्नुभएको जस्तो अहिले धेरै साथीहरूले काठमाडौँ आएर बस्दाखेरि, हिँड्दाखेरि, आफ्नै गाडी यिनीहरूले ल्याउँदाखेरि त्यति धेरै खर्च भइरहेको छैन। म तपाईँलाई एउटा मेरो यसपल्टको निर्वाचनको पहिलो एजेन्डा थियो, यो एजेन्डामा कमसेकम 5 तारे होटेलमा कुनै त्यस्तो कार्यक्रम गरिदिनु जसले खर्च बढी होस्। मेरा सबै कार्यक्रमहरू एउटा सामान्य ब्याङ्क्वेटमा भइरहेको छ। त्यो हुनाले अनुमान लगाउन सक्नुहुन्छ ब्याङ्क्वेट र 5 तारे होटेलको खर्चमा कति डिफ्रेन्स हुन्छ। मेरो खर्च यति नै हो। अब चाहिँ एक्सपर्ट प्यानलबाट आशुतोष तिवारीजीलाई म प्रश्न गर्न आग्रह गर्छु। नेपालमा प्राइभेट सेक्टर बिजनेसको इमेज चाहिँ सर्वसाधारणमा त्यति राम्रो छैन। इमेज राम्रो नभएपछि क्रेडिबिलिटीको कुरा आउँछ, ट्रस्टको कुरा आउँछ र बाहिरको इन्भेस्टर्सहरूले हेर्ने पनि र यहाँको लोकल इन्भेस्टर्स हेर्ने पनि ट्रस्ट, क्रेडिबिलिटी कतिको सक्षम छ भनेर एक किसिमले उनीहरूले त्यसलाई भनौँ न हिसाब नगरिकन पनि आङ्कलन गर्छन् उनीहरूले। सो मेरो प्रश्न के छ भन्दाखेरि नेपालमा अब चिया पसल थाप्ने मान्छेहरूदेखि लिएर ठुल्ठुलो उद्योगहरू स्थापना गर्ने व्यक्तिहरू सबैलाई एउटा चाहिँ ठुलो सर्कलभित्र व्यवसायको सर्कलतिर राख्न सकिन्छ। तपाईँहरूमध्ये एकजनाले अब निर्वाचित भएर अध्यक्ष भइसकेपछि तपाईँ र तपाईँको प्यानलले
नेपालमा बिजनेस फर प्रफिट बिजनेसको इमेज, क्रेडिबिलिटी, ट्रस्ट अल अक्रस नेपाल बढाउनलाई चाहिँ के गर्नुहुन्छ तपाईँले डाउन स्ट्रिममा, ताकि के होस् भने मान्छेहरूलाई चाहिँ व्यवसाय गर्नुपर्ने यो चाहिँ देश विकासको काम रहेछ, ट्याक्स तिर्नु, रोजगारी दिनु भन्ने खालको गर्व हुने कुरा हुन्छ नि किसिमले, कुनै लुकेर अथवा कुनै एम्बारेसिङ हुनुपर्ने सिचुएसन नभइकन त्यसलाई क्रेडिबल बनाउन के पहल गर्नुहुन्छ? वास्तवमा मेरो यसपल्टको निर्वाचनको प्रमुख मुद्दा नै निजी क्षेत्रको सशक्तिकरण भन्ने छ। यसको अर्थ के हो भने निजी क्षेत्रको आफ्नो क्षमता विकास गर्ने, राष्ट्रिय रूपमा मात्र नभइकन अन्तर्राष्ट्रिय रूपमा पनि यसले प्रतिस्पर्धा गर्न सक्ने खालको क्षमता विकास गर्ने र राष्ट्रिय सामाजिक उद्यम व्यवसायको व्यवसाय गर्ने र एउटा त्यस्तो सानो स्वरोजगार गर्ने एउटा रिक्सा चालक समेत उद्योग वाणिज्य महासङ्घलाई आफ्नो संस्था भन्न सक्ने र उद्यमी व्यवसायहरू भित्रका केही विकृति विसङ्गति छन् भने त्यो विसङ्गतिलाई हामीले हटाउन सक्ने खालको निजी क्षेत्रको परिकल्पना मैले गरेको छु। र त्यो परिकल्पनामा तपाईँले भन्नुभयो जस्तो अहिले समाजले हेर्ने दृष्टिकोण निजी क्षेत्रलाई उद्यमी व्यवसायले जस्तो छ, नाफा घाटा भयो भने जेसुकै गर्ने वर्ग हुन् भन्ने, त्यसलाई परिवर्तन गर्न जरुरी छ। र त्यसका लागि मैले अहिलेको निजी क्षेत्र भनेको सामाजिक उत्तरदायित्व सहितको उद्यम व्यवसायको पक्ष गर्ने र अहिले पछिल्लो समय देखेको कर छली गर्ने वा खराब आचरण गर्ने उद्यम व्यवसाय पक्षमा नरहने खालको उद्योग वाणिज्य महासङ्घको परिकल्पना मैले पहिलो एजेन्डाको रूपमा अगाडि सारेको छु। र सबै खाले साना मझौला ठुला उद्यम व्यवसायहरू सानोदेखि सानो उद्योगीहरूले पनि मेरो संस्था भन्न सक्ने खालको चाहिँ संस्थागत विकासका लागि मैले अग्रसर बढाएको छु। उहाँले भन्नुभयो नि यो कुरा हो त, यहाँले एकदम सही। अब एउटा सान्दर्भिक र अहिलेको जुन उद्योग वाणिज्य महासङ्घ भूमिका सम्बन्धमा अति महत्त्वपूर्ण प्रश्न हो। म के भन्न चाहन्छु, सबभन्दा पहिला उद्योग व्यवसायले क्राइसिस म्यानेजमेन्ट गर्नु सक्नु, क्राइसिस आउँछ म्यानेजमेन्ट गर्नु सक्नु उद्यमशीलता हुन्छ। दोस्रो कुरा उच्च व्यवस्थापन गर्नु सक्नुपर्छ, सही म्यानेजमेन्ट गऱ्यो भने त्यो सस्टेनेबल इन्डस्ट्री हुनसक्छ। तेस्रो कुरा R&D मार्फत भिजन अगाडि हुनुपर्छ, पछाडिको व्यवस्था के हुनसक्छ, भिजनसहितको एउटा मतलब R&D गर्न सक्यो भने त्यो व्यवस्था राम्रो हुन्छ। तर पनि म के भन्न चाहन्छु यो अवस्थामा यो श्रमिकसँग, समाजसँग र एउटा सरकारसँग अर्थतन्त्रको रूपमा यो जोडेको हुन्छ। तिनटै पक्षलाई सन्तुष्टि गर्न सक्ने हाम्रो मूल उद्देश्य र हाम्रो कर्म हुनुपर्छ। त्यो हेऱ्यो भने हाम्रो ब्रान्डिङ हुन्छ। बाहिरको देशले पनि यसैले आधार मानेको मूल्याङ्कन गर्छ, चाहे वर्ल्ड ब्याङ्कले भनौँ चाहे ADB ले भनौँ, यो आधार मान्छ। यो नै मेरो संस्कार, यो नै मेरो धर्म, यो नै हाम्रो एजेन्डा, यो नै हाम्रो मतलब कार्य भएर बढ्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो अर्को प्रश्न के छ भन्दाखेरि चाहिँ बिजनेसको कुरा गर्दाखेरि इकोनोमीलाई एउटा ठुलो सर्कल मान्ने हो भने चाहिँ बिजनेस प्राइभेट सेक्टर त्यसको सबसेट भयो भनौँ न, किसिमले स्मलर सर्कल भनौँ न, त्योभित्र पस्ने भनेर होइन। र संसारको कुनै पनि मुलुकमा विकास क्रम कसरी भएको छ भन्दाखेरि ओपननेस टु इनोभेसन, ओपननेस टु फरेन इन्भेस्टर्स, ओपननेस टु ट्यालेन्ट्स फ्रम एभ्रिवेयर, त्यो जति खुलापना आयो उति चाहिँ त्यो देशको पनि विकास हुने। हामीले सिङ्गापुर भनौँ अथवा ताइवान भनौँ अथवा भनौँ न UK, US विभिन्न देशहरू पनि एक्जाम्पल दिन सक्छौँ। नेपालको सन्दर्भमा के छ भने ग्लोबली कम्पिट गर्नु पऱ्यो कि इन्टरनेसनल कम्पिट गर्नु पऱ्यो कि एक किसिमको चाहिँ हामी सक्दैनौँ, हामीलाई अझ पनि प्रोटेक्सन चाहिन्छ, हामी इन्फन्ड इन्डस्ट्री हौँ, हामी थर्ड वर्ल्ड कन्ट्री हौँ भनेर आफैले एक्सक्युज बनाएर त्यो सक्षमताको बार नै पास गर्न सक्नलाई तिमी पनि नगर म पनि नगरौँ, हामीहरू लेट्स स्टे एट अ मिडियोकर लेभल भन्ने खालको एउटा धारणा जस्तो पाउँछु मैले कहिलेकाहीँ। तपाईँहरू अब एज द क्याप्टेन अफ द इन्डस्ट्री भनौँ, लिडर भएर तपाईँहरूले यो एटिट्युडलाई चेन्ज गर्नुहुन्छ कि यो एटिट्युडमा बस्नुहुन्छ कि वाट इज योर सेन्स अफ कन्फिडेन्स भनौँ न, वी क्यान डु इट, compete with anybody in the world and we can do it to the best of our ability। हामीसँग उद्यमीहरू हुनुहुन्छ, हामीसँग हामीले चान्स नपाएको हुनसक्छ भन्ने खालको त्यो कन्फिडेन्स कतिको दिन सक्नुहुन्छ मार्केटलाई यहाँले? निजी क्षेत्रलाई वास्तवमा हामीले इन्जिन अफ ग्रोथ मानिरहँदाखेरि नेपाली निजी क्षेत्रलाई हामीले के भनेका छौँ भनेदेखि हामी खुला बजार अर्थतन्त्रमा विचलन गरेका छौँ, कहीँ हामी प्रोटेक्सनका कुरा गरिरहेका छैनौँ र हामीले अन्तर्राष्ट्रिय रूपमा अब ठुला अर्थतन्त्र दुई बिचमा बसेका हुनाले हाम्रो क्षमताको विकास अन्तर्राष्ट्रिय व्यापारका लागि, अन्तर्राष्ट्रिय उद्योगको लागि हुनुपर्छ भन्ने मान्यता हो। त्यसका लागि सबभन्दा पहिला त राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बन्न सक्नु पर्यो र अहिले पनि हामीले एकाधिकारमुखी मोनोपोलिजमको बिजनेसको कुराहरू गरौँ वा गुणस्तरका कुराहरू गरौँ, कन्ज्युमर चाहिँ सेटिस्फ्याक्सनका कुराहरू गरौँ, यसमा धेरै नेपाली चाहिँ कर्पोरेट हाउसेसहरू अहिले इन्टरनेसनल स्ट्यान्डर्डमा आइसकेका छन् र हाम्रो अहिलेको अभिभार भने के हो भने हामीले मिडियम चाहिँ इन्टरप्राइजेसहरूलाई, मिडियम क्लास इन्टरप्राइजेसहरूलाई हामीले त्यो अन्तर्राष्ट्रिय स्तरमासम्म लैजाने खालको हाम्रो प्रोग्राम्सहरूभित्र रहनुपर्छ र अहिले उद्योग वाणिज्य महासङ्घको HR डिपार्टमेन्टले वा हाम्रो ट्रेनिङ विङ्सहरूले त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो एउटा पक्षमा। अर्को पक्ष हाम्रा साना यो सेल्फ इम्प्लोइमेन्टमा आएका चाहिँ नयाँ यङ अन्टरप्रेन्योरहरू, त्यो यङ अन्टरप्रेन्योरहरूलाई हामीले कर्पोरेट अन्टरप्रेन्योरसँग जोड्दै जानुपर्छ भन्ने कुरा हो। त्यो हुनाले हामीले चाहिँ त्यो ढङ्गबाट अगाडि बढ्न सक्छौँ र त्यसका लागि हामी तयार छौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। हाम्रो छाती फराकिलो हुनुपर्छ, हाम्रो मस्तिष्क खुल्ला हुनुपर्छ, हामी अझ पनि विद्यार्थी नै छौँ, धेरै कुरा सिक्नुपर्छ, राम्रा गरेका तथ्यले हामीले अनुसरण गर्नुपर्छ। उदाहरणको लागि चार्टर ब्याङ्क सुरुवात भयो, त्यसपछि ब्याङ्किङ व्यवस्थामा धेरै
उच्चार धेरै मात्रा राम्रा पक्षहरू निस्क्यो त्यहाँबाट। युनिलिभर कम्पनी मेडिसिन कम्पनी जसले धेरै मात्रामा कर तिर्छ, त्यसबाट सिक्न सक्ने कति राम्रो व्यवस्थापन, कति राम्रो उत्पादन, कसरी बाहिर एक्सपोर्ट गर्छ, त्यो तर्फमा राम्रोसँग सिक्यो भनेदेखि हाम्रा साना उद्योग ठुलो उद्योग हुनसक्छ, घरेलु उद्योग राष्ट्रिय उद्योग हुनसक्छ। त्यो गर्न सक्यो भनेदेखि हामी युवा जनशक्तिलाई पनि आकर्षण गर्न सक्छौँ र हामी रोजगार वृद्धि गरिकन राष्ट्रको लागि अर्थतन्त्र टेवा पुर्याउन सक्छौँ। यो नै अहिलेको अपरिहार्यता हो। प्रायः सबै विषयमा यहाँहरू सहमत भएको जस्तो देखिन्छ। पाण्डेजीलाई भास्करजीको के चाहिँ एजेन्डा ठिक होइन जस्तो लाग्छ र उहाँलाई पाण्डेज्यूको कुन चाहिँ एजेन्डा चाहिँ यो अलि नभए हुन्थ्यो जस्तो लाग्छ, अथवा दुइटै सहमतै हुनुहुन्छ कि सबै विषयमा? मलाई यो करिबन यो हामी दुईजनै बसेर चाहिँ यो डिबेटमा भाग लिएको करिबन 5औं वा 6औं विभिन्न टेलिभिजन कार्यक्रम गरेर पहिलो कार्यक्रममा मैले जुन एजेन्डाहरू प्रस्तुत गरेको थिएँ, लगभग अब 2टा एजेन्डा बाँकी छ, सब एजेन्डा उहाँ लैसक्नुभयो। त्यही एजेन्डा बोल्नुभयो, सिमिलर भयो भने यो राम्रो पनि हो। यति बेला आउँदाखेरि 5-6वटा डिबेट हुँदाखेरि मेरो एजेन्डाहरू सबै उहाँका एजेन्डा हो भने अब सामूहिक एजेन्डा भयो। त्यो हुनाले म नेतृत्वमा आउँदाखेरि उहाँलाई आपत्ति हुने विषय भएन। चुनावै हुँदैन कि क्या हो? त्यो हो भने त चुनावै हुँदैन कि के हो? हामी के भनेदेखि अलिकति मोटाइमा पनि अलिक उनै छौँ। म उहाँलाई सम्मान पनि गर्छौँ, धेरै कुरा सहमत पनि छौँ। कति मलाई भन्छौँ हामीलाई साँडे नजुताइदिनुहोस्, हामी दुइटै साँडे एउटै गुरु भएर जुत्न चाहन्छौँ उत्पादन वृद्धि गर्नको लागि। र यति हुँदाहुँदै पनि यहाँहरू दुवै मध्येमा उहाँको नेतृत्व चाहिँ हुनु हुँदैन, मेरै हुनुपर्छ भन्ने क्लेम चाहिँ के हो त? यसमा यो चाहिँ आम मतदाताहरू जहाँसम्म बस्न सकिएको छ उहाँको मनस्थितिमा उहाँले विचार गर्ने कुरा यो हामीले भन्ने होइन। यो चाहिँ अहिलेको उसमा 4 दिन 3 दिन बाँकीमा मतदातालाई छोड्ने प्रश्न हो यो। भास्करजी होइन, मैले धेरै पटक भनिसकेको छु होइन, उद्योग वाणिज्य महासङ्घमा गरेर 2 दशक मैले बिताइरहँदाखेरि अब वरिष्ठ उपाध्यक्ष भएपछि मसँग 2टा चोइस मात्र छन्। एउटा छोडेर घर बस्नु अर्थात् अध्यक्षको लागि लड्नु। मैले पछिल्लो चोइसलाई आफ्नो छनौट बनाएँ र थुप्रै चाहिँ मेरा साथीहरू जो यो कार्यसमितिमा हुनुहुन्छ, जो अहिलेको नेपाली उद्योग र व्यवसायलाई नेतृत्व गर्ने युवाहरूको जमात मेरो पछाडि छन्, उहाँको विज्ञता मसँग साथमा छ। त्यो विज्ञताका साथ मैले उद्योग वाणिज्य महासङ्घको आगामी कार्यकाललाई एउटा सबल, सक्षम र दरिलो नेतृत्व दिन सक्छु भन्ने विश्वासका साथ अधिकारपूर्ण उम्मेदवारीलाई म अगाडि बढेको छु। प्राइभेट कम्पनी चलाउनु हेड अफ द अर्गनाइजेसन हो, एउटा मजा हुन्छ होला। त्यो एक किसिमको पब्लिकली भिजिबल लिडर भएर सर्टेन एजेन्डालाई पुस गरेर, जुन एजेन्डाको आउटकम आफ्नो हातमा छैन, विभिन्न पोलिटिकल पार्टिजदेखि लिएर जनतादेखि लिएर मिडियालाई सबैलाई मिलाएर जानुपर्छ र गेटिङ थिङ्स डन भनौँ न, काम पनि फत्ते गर्नु पऱ्यो। त्यो गर्नलाई जुन खालको कस्तो खालको लिडरसिप यहाँले चाहिँ इन्भिजन गर्नुभएको छ भने त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। थ्याङ्क यू दिदी। यसमा अलिक समय दिनुहोस् मलाई। मैले के भन्छु, उद्योग वाणिज्य महासङ्घ वास्तवमा विधानसम्मत रूपमा यो उद्यमी व्यवसायको हित गर्ने संस्था हो। तर अहिलेको कालखण्ड राष्ट्रिय परिस्थितिमा के छ भने उद्योग वाणिज्य महासङ्घ राष्ट्रिय राजनीतिमा बेमेल हुँदाखेरि पनि बिच उभिनुपर्ने, अब कहिलेकाहीँ राजस्वको चाहिँ सङ्घर्षमा पनि सडकमा उत्रिनुपर्ने, सबै थोक गर्नुपर्ने। हाम्रा उद्योग वाणिज्य सङ्घ छ 93वटा नगर जिल्ला उद्योग वाणिज्य सङ्घहरू, उहाँहरू बजेटको समयमा आफ्नो नाफाघाटा राजस्वको कुराभन्दा बढी पुल माग्ने, सडक माग्ने, विमानस्थल माग्ने कामहरू गरेका छौँ। वास्तवमा स्थानीय त्यहाँ निकायको अभावमा हाम्रो भूमिका त्यो किसिमले अगाडि बढेको छ। त्यो हुनाले उद्योग वाणिज्य महासङ्घको अबको नेतृत्व भनेको त्यो खालको सशक्त नेतृत्व हुनुपर्छ जसले आम नेपालीहरू, उद्योगी व्यवसायी मात्र होइन, आम नेपालीहरूको भावनालाई प्रतिनिधित्व गर्न सक्ने र राष्ट्रलाई आवश्यक परेको बेला त्यो अगाडि आउन सक्ने खालको नेतृत्व हुनुपर्छ र त्यो नेतृत्वमा सबैले विश्वास गर्ने। मैले अघि भने उद्योगी व्यवसायहरूमा पनि साना मझौला ठुला सबै खाले र एउटा सानोभन्दा सानो उद्योगी व्यवसायले पनि मेरो संस्था भनेको उद्योग वाणिज्य महासङ्घ भन्न सक्ने र आम नेपालीहरू जसरी चाहना र आकाङ्क्षा गरेका छन् त्यसको प्रतिबिम्ब हुन सक्ने नेतृत्व चाहिन्छ र त्यसका लागि मैले एक्लो नेतृत्वमा विश्वास गर्दिनँ। म यसलाई सामूहिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह हो। यसमा मैले इङ्गित गर्न खोजेको कुरा के हो भन्दाखेरि 2 वर्ष त्यो बिजी हुँदाहुँदै प्रोडक्टिभ नभइएला भन्ने चिन्ता हो क्या। त्यो बिजी त भइन्छ होइन, तर बिजीको बावजुद पनि 2 वर्ष कार्यकालमा म यसरी प्रोडक्टिभ भएँ, मैले यो कुराहरू आई गट थिङ्स डन भन्ने खालको नि त्यो खालकोलाई नेतृत्वको कुरा चाहिँ प्रदीपजीलाई प्लिज। एउटा उद्योग वाणिज्य महासङ्घमा जुन आफ्नो उद्योग प्रतिष्ठान हुन्छ त्यसले सफलता प्राप्त गर्ने इतिहास नै उद्योग वाणिज्य महासङ्घ लिड गर्नको लागि एउटा कोसेढुङ्गा हुनसक्छ, एउटा कुरो। दोस्रो कुरा महासङ्घमा आधार स्तम्भ बलियो गर्न सक्नुपर्छ, चाहे जिल्ला उद्योग सङ्घ भनौँ, वस्तुगत सङ्घ, त्यो गऱ्यो भने चाहिँ त्यो सपोर्टिभ हुन्छ, त्यो एकजुट भएर अगाडि बढ्न सक्यो भने अगाडि बढ्न सकिन्छ। तेस्रो कुरा पनि आवश्यक किसिमको औद्योगिक मैत्री वातावरण, कस्ट अफ डुइङ बिजनेस कम गऱ्यो भने त्यो एउटा रक्त सञ्चार हो, आधार स्तम्भ पनि बलियो भयो, रक्त सञ्चार पनि बलियो भयो, त्यो गर्ने महासङ्घ बलियो हुन्छ। तेस्रो कुरा भनेको पूर्व अध्यक्षहरू र योजनाकारहरू र राष्ट्रतन्त्रमा योगदान पुर्याएको व्यक्तित्वहरूको गऱ्यो भने त्यो एउटा छाता हुन्छ। अनि आधार स्तम्भ पनि बलियो भयो, रक्त सञ्चार पनि बलियो भयो, छाता पनि नचुइने भयो भनेदेखि चाहिँ महासङ्घ साँच्चै बलियो हुन्छ। त्यो गरेर अगाडि बढ्नुपर्छ।
यस पछाडि म वरिष्ठ अर्थशास्त्री विश्वम्भर प्याकुरेलज्यूलाई प्रश्न गर्न आग्रह गर्छु। फर्स्ट क्वेसन, हाम्रो कन्ट्रीमा चाहिँ नि आई पर्सनली थिङ्क अहिले यो लामो यात्रा गरिसकेपछि अलिकति स्ट्रक्चरल प्रब्लम छ इकोनोमीमा। ग्रोथ हुन्छ, इम्प्लोइमेन्ट जेनेरेसन हुँदैन, वेज तलमाथि हुन्छ, त्यसले प्रोडक्टिभिटीमा छुँदैन, मोनिटरी पोलिसी बन्छ, त्यसले इन्फ्लेसनलाई कन्टेन गर्न सक्दैन। यो भन्दै जानुमा लिस्ट लामो छ। मेरो क्वेसन के त भन्दाखेरि यो खालको जुन म्याक्रो इकोनोमिक च्यालेन्जेस यो कन्ट्रीले भोगिराखेको छ, लासामा सुन्छ मेरो कान बुझ्छ भने जस्तो, भोलि जिडिपी बढ्यो भने पनि नेपाली जनताको हाउसहोल्ड लेभलमा स्थिति त्यही हो, इन्कम बढ्यो भने पनि इन्फ्लेसन त्योभन्दा बढी हुन्छ, त्यसले पनि मान्छेको लागि राहत पुगेन। हामीले राजनीति केका लागि गर्ने, हामीले अध्ययन केका लागि गर्ने, हामीले निजी क्षेत्रको प्रतिनिधित्व केका लागि गर्ने हो त? यसमा तपाईँहरूको के छ? धन्यवाद डाक्टर विश्वम्भरजी। वास्तवमा अर्थतन्त्रका मेरा गुरु नजान्दाखेरि चाहिँ सोध्न जाने ठाउँ उहाँले सोद्धाखेरि साह्रै अप्ठ्यारो लाग्छ। तर म अर्थतन्त्रको विज्ञ होइन, म एउटा सानो चाहिँ व्यापारी मात्रै हुँ, उद्योगी मात्रै हुँ र उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि मात्रै हुँ। त्यो हुनाले मैले दिएको प्रश्न सम्भवतः तपाईँको विज्ञताभन्दा धेरै कम उचाइको होला। त एउटा विषय मलाई के लाग्छ भने नेपालको अर्थतन्त्रको कुरा गर्दाखेरि र अहिले यो निर्वाचनमा मैले भनिरहँदाखेरि धेरै साथीहरूले सम्भवतः धेरै अर्थमा लिए होला। मेरो एउटा लाइन के छ भने अबको नेपालको आर्थिक मोडेल भनेको ठुल्ठुला चिम्ने बाल्ने उद्योगहरू मात्र होइन, अब नेपाली जनताको चुलो बाल्ने खालको अर्थतन्त्रको कुरा गरौँ भन्ने नारालाई मैले अगाडि सारेको छु। सम्भवतः त्यस्तो अर्थतन्त्रको वृद्धि जसले प्रत्यक्ष रूपमा रोजगारी वृद्धि गरोस्। मलाई त्यस्तो अर्थतन्त्रको वृद्धि पनि त्यति धेरै आवश्यक छ देशमा जस्तो लाग्दैन, जसले अङ्कको वृद्धि मात्र गर्छ, रोजगारीको वृद्धिसँग जोड्नुपर्छ। यसका लागि विशेष गरी मैले ग्रामीण रोजगारी र ग्रामीण उद्यमशीलतासँग पर्यटन र कृषिको विविधतासँग मैले जोड्न खोजेको छु। सम्भवतः यो सैद्धान्तिक रूपमा कति सही छ कति गलत छ म त्यसको विज्ञ होइन, तर मैले जानेको मेरो अभ्यास त्यो सही हुन्छ भन्ने मेरो मान्यता हो।